के हो भन्दाखेरि यतिखेर जनतामा माओवादीले गर्यो भन्ने कुरा अहिले यतिखेर मात्रै केही साथीहरूले मिडियामा ल्याउन खोजेका छन्। तर माओवादी जनयुद्ध जनयुद्धदेखि जनताको जनजीविकाको सवालमा लड्दै आएको माओवादी पार्टीले 62-63 को जनआन्दोलनमा विगत 12 गते शान्ति सम्झौतापछि देशको व्यवस्था परिवर्तन गर्न अहम भूमिका खेल्यो। यो व्यवस्था परिवर्तन गरेर खेलेको भूमिकालाई चाहिँ किन गौणमा पारिन्छ त्यो बुझ्न सकेका छैन एउटा कुरा। दोस्रो कुरो, जब प्रचण्ड 2067 सालमा प्रचण्ड नेतृत्वको जुन चुनावमा गएको नेकपा माओवादी ठुलो लार्जेस्ट पार्टी भने, त्यो पार्टीले सबैभन्दा पहिला जनताको तमाम ब्याङ्कहरूमा रहेका किसानहरूको ऋण मिना गरेको थियो। यसको विषयमा बोल्ने कि नबोल्ने, त्यस्तै गरी माओवादी प्रचण्डकै पालामा त्यतिखेर पहिलो सरकारको पालामा प्रचण्डले के गरे भन्दाखेरि देशमा तमाम किसानको ऋण मात्र मिना होइन, त्यो सरकारले सबैभन्दा ठुलो अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो अर्थ मन्त्रालय त्यतिखेर डाक्टर बाबु मन्त्रालय सम्हाल्दाखेरि ठुलो राजस्व सङ्कलन गरेको कुरा पनि छ। त्यस्तै गरी त्यो सरकारले मध्य पहाडी लोकमार्ग हुलाकी मार्ग निर्माण गर्नेदेखि लिएर कालीगण्डकी कोरिडोर बनायो, काठमाडौँको इन्फ्रास्ट्रक्चर जुन अहिले बाटो जुन छ नि काठमाडौँ ललितपुर भक्तपुरको जुन ठुला ठुला बाटाहरू, त्यो माओवादीको देन हो। त्यतिखेर माओवादीले घर भत्काउँदा माओवादीले विरोध गरे होइन, आज काठमाडौँको मेयर साहबले अलिकति गर्दाखेरि त्यसको वाइवाई भएको छ। केही मान्छेहरूलाई माओवादीले गरेको परिवर्तन र माओवादीले देखाएको उपलब्धि मन परेन, जस कारणले चौतर्फी घेरा हिजो पनि थियो आज पनि छ र भोलि पनि छ। अहिले तपाईँले आउँदाखेरि यतिखेर प्रचण्ड सरकारले सुशासन जनतालाई सुशासनको प्रत्याभूति दिन खोज्नु भएको छ होइन। खरालजी, जस्तो तपाईँको प्रधानमन्त्रीज्यूको राजीनामा माग गरियो र उहाँले बोलेको एउटा कुरा जुन पुस्तक विमोचन कार्यमा उहाँले जुन भारतबाट एउटा किसिमको नेपालको प्रधानमन्त्री बन्ने र मलाई पनि यसरी पहल गरिएको भन्ने विषय उहाँले जसरी गर्नुभयो र यो विषय संसदसम्म पुग्यो र संसदमा त राजीनामा माग गरियो नि, तर अहिले जियो सर्ट आउट भयो। सुन्नुहोस्, तपाईँको अहिले मैले एन्सर दिने थिएँ। 2074 सालदेखि 2079 सालसम्म सरकारको नेतृत्व तत्कालीन काङ्ग्रेस र तत्कालीन एमालेको केपी शर्मा ओलीले गर्नुभयो। 5 वर्ष केपी ओली र शेरबहादुर देवालाई त जनताले हेरे त प्रेस्टेड भइसक्यो नि। केपी ओलीले करिब करिब 42 महिना सत्ता चलाउनु भयो। त्यो सत्ताको उहाँको पालामा सबैभन्दा बढी घोटालाहरू ओम्नी काण्ड, यति काण्ड, नेपाल ट्रस्ट काण्ड, त्यसपछि लाएर कोभिडको जुन मेडिसिन घोटाला काण्ड, सबैभन्दा बढी घोटाला केपी ओलीजीको पालामा भयो। त्यसपछि शेरबहादुरजीको नेतृत्वमा चुनाव भयो तर त्यो पनि जनमुखी परिणाम भएन। र अर्को भनेको के भन्दाखेरि थर्ड लार्जेस्ट पार्टी हेर्न पर्ने भनेको त माओवादीको पालो होइन सरकारको नेतृत्व गर्ने। जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टीले सरकारको नेतृत्व गर्दाखेरि चरम भ्रष्टाचारहरू भयो, सुशासनको प्रत्याभूति भएन, त्यसपछि जनताले जुन पाउनुपर्ने जुन सुविधाहरू नपाइसकेपछि तेस्रो लार्जेस्ट पार्टीको रूपमा माओवादीले यतिखेर सत्ताको बागडोर सम्हालेको छ। र बागडोर सम्हाल्ने बित्तिकै यो सरकारले भुटानी केसको कुरा होस् बुझ्नुभयो नि, ब्याङ्किङ क्षेत्रमा चाहिँ सहकारीमा लुटेका मान्छे लुटेदारको कुरा होस्, त्यस्तै गरी यो चाहिँ लघु वित्त र चाहिँ मिटर ब्याजीको समस्याका कुरा हेर्नुहोस्, ललिता निवासको प्रकरणको कुरा हेर्नुहोस् होइन, ठुला माछादेखि लिएर साना कर्मचारीलाई जेलमा हाल्ने खोज्ने कुरा हेर्नुहोस्। भ्रष्टाचारको विरुद्ध सिङ्गो यतिखेर यो जुन सरकार अडिग चट्टान चाहिँ अडिग भएको छ। र तपाईँले जुन भन्नुभएको जुन प्रीतम सिंहको कुरा, जुन उनले एउटा किताब विमोचनमा प्रधानमन्त्रीजीले बोल्नुभयो, त्यो विषयलाई लिएर एमालेहरूले संसदमा जुन गर्नुपर्ने जुन चाटक र नाटक चाहिँ जुन अर्थहीन थियो, उहाँले के भन्नुभयो भने प्रीतम सिंह कुनै बेला मेरो लागि तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर नेपालका नेताहरूसँग र भारतमा पनि उहाँले चाहिँ लबिङ गर्नुभएको थियो। प्रचण्ड यो व्यवस्था ल्याउने प्रचण्ड हो भने प्रचण्डलाई गर्न दिनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँको इन्टेन्सन थियो भनेर पो उहाँले भन्नुभयो हो। मेरो चाहिँ मलाई प्रधानमन्त्री चाहिँ प्रीतम सिंहले बनाउनु भयो भनेर त होइन नि त, कानुन सङ्गत रूपमा भाषालाई कानुन सङ्गत रूपमै डिबेट गर्ने हो भने त प्रधानमन्त्रीले त भारतले प्रधानमन्त्री बनाएको, प्रीतम सिंहले प्रधानमन्त्री बनाएको भन्नु भयो भने प्रीतम सिंह मेरो लागि शुभेच्छक हुनुहुन्थ्यो। उहाँको जुन पुस्तक विमोचनको सिलसिलामा भने कुरा, म प्रति धेरै शुभेच्छक भएको कारणले मलाई प्रधानमन्त्री बनाउन कहिले दिल्ली जानुभयो, कहिले चाहिँ केन्द्र नेपालमा लागि पर्नुहुन्थ्यो। तर सत्य कुरा फेरि प्रचण्डले जुन बोलेको कुरा चाहिँ एउटा कुरा सत्य हो,
हामी राष्ट्रिय राष्ट्रिय र राष्ट्रिय स्वाधीनताको निम्ति लडेको माओवादीलाई अनि अहिले बेकुप बनाउने यो देशको 99% पोलिटिकल कब्जा होस् या यहाँको भू राजनीतिक र यहाँको केन्द्रीय सांस्कृतिक र व्यापारिक केन्द्र होस् त्यो भारतले कब्जा गराएछ कि छैन। तर प्रतिनिधि सभा मार्फत प्रधानमन्त्री बन्नुभएको प्रचण्डज्यू, तर नेपालको पोलिटिक्समा भारतको इन्फ्लुएन्स हस्तक्षेप श्रमश त्यसलाई नकार्न सकिन्न। र अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा लागिरहेको सरकारलाई राजीनामा माग्नुपर्ने कारण के हो? केपी ओलीजीले, रासापा रविजीले त्यसपछि लाएर भ्रष्टाचार गरौँ आमाको रगत खाने बराबर हो भन्ने चाहिँ के भन्दाखेरि चाहिँ रापरपाको चाहिँ राजेन्द्र लिङ्गदेनले यतिखेर यो सरकारलाई समर्थन नगरेर सरकारको विपक्षमा बसेर राजीनामा माग्नुको रहस्य के हो? अब यो जनताले हिसाब माग्नु पर्छ कि पर्दैन यी पार्टीहरूलाई? हिजो राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्ने यही एक एउटा नाराका कारण उहाँको जुन आज 14 सिट आएको हो राप्रपाको, र रवि लामिछानेजीहरूले पनि भ्रष्टाचार विरुद्ध र समृद्धिका निमित्त हामी चाहिँ अब अगाडि बढ्छौँ, युवाहरू अगाडि हामी बढ्छौँ, तपाईँहरूले साथ दिनुहोस् भनेर रविजीलाई जनताले भोट दिए होइन। आज भ्रष्टाचारका विरुद्ध उहाँ चाहिँ नलागेर भ्रष्टाचारका विरुद्ध सरकारलाई समर्थन नगरेर यो सरकार ढाल्ने पक्षमा हुनुहुन्छ, उहाँ एमालेको कार्यकर्ता बनिरहनु भएको छ। तसर्थ कहिले काहीँ रविजीलाई पनि लागिरहेको होला, अब मेरो पनि अब यहाँ पोल खोलिन्छ म पनि जेल जान्छु भन्ने उहाँलाई कहिले नै लागेको छ। तपाईँले राष्ट्रपा पार्टी पुर्दैछ भनेर जुन तरिकाले सञ्जालमा लेख्नुभयो गलत सन्देश फैलाउन मिल्छ? राष्ट्रपा फुट्छ, राष्ट्रपाको त्यहाँ आन्तरिक मतभेद के आएको छ भने मलाई प्राप्त जानकारी अनुसार त्यहाँका दुई तिनजना माननीयहरूले हामी तिनजना छौँ कम्ती पनि 9 बनाएर यो पार्टी फुटाल्छौँ भनेर उहाँले भनिरहनु भएको छ। किनभने रविजीको उहाँको चाहिँ के भन्दाखेरि व्यवहार उहाँ केपी ओली र राजेन्द्र लिङ्गदेनको इसारामा चल्नुभयो, कम्ती पनि उहाँ गृहमन्त्री बाहेक नजाने सरकारमा गएको साथीहरूलाई पनि सरकारबाट फिर्ता गर्नुभयो। उहाँ चाहिँ के भन्दाखेरि जुन रूपमा बाहिर मिडियामा स्ट्यान्डबाजी गर्नुभएको छ त्यो रूपमा नभइकन रविजी हामीलाई पहिला स्वचालित लाग्थ्यो, तर अहिले रविजी यतिखेर आउँदाखेरि सञ्चालित हो भन्ने हामीलाई आभास भएको छ। तर हामी 3 चाहिँ अहिले सांसद रेडी भएका छौँ, 9 सांसद बनाएर हामी यो पार्टी फुटाल्छौँ र भ्रष्टाचारका विरुद्ध यो सरकार प्रचण्ड सरकारलाई समर्थन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो कुरा मैले तपाईँलाई नाम चाहिँ मैले जिकिर गरेको तपाईँहरूप्रति अर्को गम्भीर आरोप पनि लागेको छ, माओवादीका नेता कार्यकर्ताहरूले व्यक्तिगत विषयलाई कोट्याउन थाले, भ्रष्टाचारको विरुद्ध संसदमा खुलेर आवाज उठाउने ज्ञानेन्द्र शाहीको व्यक्तिगत विषयलाई लिएर तपाईँहरूले चाहिँ सञ्जालमा अतिरञ्जित गर्ने प्रयास गर्नुभयो, विवाहको कुरा उठाउनु भयो, यो किन? सर्वप्रथम त ज्ञानेन्द्र शाही सिओ हो कि होइन, होइन मैले त तपाईँहरूको आजभन्दा 5 अगाडि नि यो ज्ञानेन्द्र शाही फटा हो यसको ढाड भाँच्छु भनेर मैले सामाजिक सञ्जालमा लाइभ बोल्ने मान्छे म हो यो फटा हो भन्ने कुरा। जुन ज्ञानेन्द्र शाहीको कम्तीमा पनि ऊ चार्टर एकाउन्टेन्ट जुन इन्डियाबाट पास गरेको भने उसको सिट्रोल नम्बर चाहियो नि त होइन, उसको सर्टिफिकेट चाहियो नि जनता झुट बोल्ने। एउटा दलित परिवारको एउटा नारीसँग विवाह गरेर उसले सुटुक्क चाहिँ के भन्दाखेरि चाहिँ भक्तपुरमा राखेर बाहिर चाहिँ म अविवाहित छु भनेर दुनियाँ नारीसँग चाहिँ ललिपप खाँदै फ्लाइङ किस गर्दै होइन दुनियाँ नारीसँग सेक्स स्टन्ट गर्न मिल्छ? ज्ञानेन्द्र शाही जस्तो फटाए मान्छे त्यो मान्छेको अब हिसाब किताब गर्न आवश्यक चाहिँ छैन। जसले यो देशमा करप्सनको विरुद्ध विभिन्न स्ट्यान्डबाजी गर्यो आज सबैभन्दा बढी करप्टेड ज्ञानेन्द्र शाही छ, र सबैभन्दा नारीहरूसँग द्वारा लम्पसार परे पनि ज्ञानेन्द्र शाही हो। मलाई सुन्नमा आएको जानकारी अनुसार राष्ट्रपाको केन्द्रीय सदस्य बनेका जुन रमेश प्रसाईको विवाहमा उनले एउटा वाइवा नाम गरेको युवतीसँग सँगै कोठामा राज बिताएको भन्ने कुरा आएको छ। तर त्यो के कुन वाइवा नाम पनि म प्रश्न अब हामी अनुसन्धान लगाइरहेका छौँ। एउटा माननीय जसले नाटक देखाइरहेको छ, दुनियाँलाई भ्रम फैलाइरहेको छ, दुनियाँलाई बेकुप बनाउन खोजिरहेको छ, त्यसको एक एक हिसाब गरिन्छ, उसको व्यक्तिगत कुरा होइन। एउटा नेताको व्यक्तिगत जीवनी हुँदैन, बुझ्नुहुन्छ? नेता भनेको सामाजिक व्यक्तित्व हो र उसले गर्ने हरेक क्रियाकलापले समाजमा असर पर्छ। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाही यतिखेर पार्लियामेन्ट मेम्बर हो, ऊ नेता भएको छ, तर उसले जनतालाई ठगिरहेको छ, धेरै युवतीहरूलाई उसले रुवाइरहेको छ, सेक्स स्टन काण्डमा ऊ परिरहेको छ, अनि उसले म सिए हुँ
भारतको भारतीय सेनाको चाहिँ म हतियार जुन व्यवस्थापन गर्नेको उसमा चाहिँ मैले अडिट गर्थेँ भनेर जुन नक्कली कुराकानी गरेको छ त्यो व्यक्तिको हामीले जरोदेखि चाहिँ इन्भेस्टिगेसन गरेका छौँ र जनतालाई अबको एक महिनाभित्र ज्ञानेन्द्र शाही कति नम्बरको फटा हो त्यो नि हामी प्रमाणित गरेर देखाइदिनेछौँ। यो व्यक्तिगत पिबी सर तपाईँले जातीयतासँग पनि जोड्नु भएको छ होइन, उहाँको वाइफ दलित परिवारको भएकाले पनि त्यसलाई उहाँले एक्सपोज गर्न खोजिराख्नु भएको छैन भन्ने कुरा उठाउनु भएको छ, किनभने तपाईँकै नजिकका कतिपय नेतृत्वले त आज सञ्जालमै पोस्टै राख्नु भएको छ, त्यो विवाहको फोटो तस्विरहरू हामी देखिरहेका छौँ, अधिकांशमा चाहिँ माओवादीकै युवा नेताहरू हुनुहुन्छ। सुन्नु न, ज्ञानेन्द्र शाही हो, सामाजिक प्राणी हो, व्यक्तित्व हो भने उसले एउटा दलित भन्नुहोस् हजुर उनी यो कुरा जनतालाई बताउनु पर्छ पर्दैन भन्नुहोस् हजुर बिबी सर, मैले अघि उठाएँ जुन सोसाइटीबाट दलित सोसाइटीबाट चाहिँ उहाँले स्थापित होइन दलित सोसाइटीबाट प्रतिनिधित्व गर्ने नारीसँग उहाँको विवाह भयो, त्यो तस्विरहरू बाहिर आएको छ र यो विषयलाई लिएर तपाईँहरूले अत्यन्तै बढी सञ्जालमा रोइलो गरिराख्नु भएको छ भन्ने आरोप छ नि। दलितको जुन विषय कुरा जुन तपाईँले भन्नुभयो नि दलित नारीसँगको विवाहको कुरा, त्यो हिन्दू नामहरूको हजुर बिबी सर कन्टिन्यू गर्नु सर। सुन्नुहोस् ती इन्दू नाम गरेकी बहिनीले ज्ञानेन्द्र शाही अरूसँगै राजवितार आएको प्रमाण थाहा पाएपछि समथिङ वाइवाले ब्ल्याकमेल गरिसके खुट्टा ढोगेर पैसामा बार्गेनिङ मिलाएर माफी मागिसकेपछि त्यो कुरा ती इन्दू इन्दू नाम गरेकी उनकी श्रीमतीले थाहा पाएपछि उनले आत्महत्या गर्नको निमित्त छतबाट हामफाल त उनको हात भाँचिएको छ इन्दूको। सुन्नुहोस् ज्ञानेन्द्र शाहीकी श्रीमतीले किन आत्महत्या गर्न खोजिन्, किन उनको हात भाँचियो भन्ने कुरा चाहिँ बाहिर लिएर आऊ। ज्ञानेन्द्र शाही ठिक हो यो देशमा, त्यो जतिको फटा नालायक भ्रष्ट स्त्री लम्पट आजसम्म मैले दुनियाँमा देखेको पनि थिइनँ र त्यस्तो पार्लियामेन्ट मेम्बर दुनियाँमा कोही पनि छैन। र अब यो जस्तो अब अलिकति हामी मुद्दामा जाउँ होइन, अहिले वर्तमान सरकार गठबन्धन सरकार जसको प्रमुख नेतृत्व हामीले नेपाली काङ्ग्रेसलाई गरिरहेको छ भन्दा फरक पर्दैन होइन, र कङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने सम्भावना कतिको छ, किनभने पछिल्लो समयमा जुन जुन मुद्दामा माओवादीले हिट गरिरहेको छ ती मुद्दाहरूमा कङ्ग्रेस र एमालेका नेताहरूको संलग्नता देखिएको छ। मलाई जहाँसम्म लाग्छ यो सरकार ढल्दैन, यो संसद यो सरकार कन्टिन्यू अगाडि बढ्छ र जो जो भ्रष्ट छन् माओवादीभित्रका पनि मान्छे जेल जाने हुन्, माओवादी बाहिरका पनि जाने हुन्, गभर्मेन्टमा सरकारमा एलायन्स भएका जो कोही पनि भ्रष्टाचारमा उनीहरू चाहिँ संलग्न छन् भने कसैलाई पनि छोडिनेवाला छैन, यो सरकारले छोड्नेवाला छैन र यतिखेर एमाले र काङ्ग्रेसको जुन गठबन्धनको सरकार बन्छ भन्ने कुरा पनि मैले सम्भावना देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि नेपाली काङ्ग्रेस आजको दिनमा ऊ ठुलो पहिलो पार्टी हो, उसले सरकारको योभन्दा अगाडि सरकारको नेतृत्व गरिसक्यो र शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भइसके र सबैभन्दा यो देशमा बढी प्रधानमन्त्री हुने पार्टी पनि नेपाली काङ्ग्रेस हो, जसका कारणले उनीहरूले व्यवस्था र अवस्था दुवै परिवर्तन गर्न सकेनन् र त्यसपछि नेकपा एमाले अहिले दोस्रो ठुलो पार्टी बन्यो, उसले पनि 42 महिनासम्म चाहिँ सरकारको नेतृत्व गर्यो होइन, उसले पनि के भन्दाखेरि सुशासन जनतालाई प्रत्याभूति दिन सकेन, देशमा समृद्धि ल्याउन सकेन, देशमा बेरोजगारको समस्यालाई हल गर्न सकेन र केपी ओली प्रधानमन्त्री बन्नुभन्दा अगाडि देशमा 10 खर्ब ऋण थियो भने उनले सरकार छोडेर जाँदै गर्दाखेरि यो देशमा 17 अर्ब ऋण यसमा चाहिँ 7 खर्ब ऋण थियो भने उनले सरकार छोड्दै जाँदाखेरि 17 अर्ब किन उनको 42 महिनाको पिरियडमा कम्ती भने केपी ओलीले यो देशमा 10 खर्ब रुपियाँको ऋण लगाएर नेपाली जनतालाई जानुभएको, त्यो भएर उहाँले पनि कुनै उपलब्धि गर्नुभएको छैन र त्यसपछि थर्ड नेकपा माओवादी आजको डेटको कुरा मात्रै होइन, जब पहिलो सरकार बन्यो प्रधानमन्त्री प्रचण्ड बने 65मा
त्योदेखि अहिलेसम्म माओवादीले लिएर आएका योजनाहरू, माओवादीले गरेका कामहरू, उज्यालो नेपालको कुरा हेर्नुहोस्, लोड सेडिङ मुक्त कसले गरे? माओवादीले भयो नि. आज लालकुलका वितरण गर्ने अभियानमा को छ? माओवादी छैन. सुशासन दिने अभियानमा को छ? माओवादी होइन. ठुल्ठुला माछालाई जेलमा लगेर कोस्ने सरकारको? माओवादी होइन. यो देशमा चाहिँ के भन्दाखेरि चाहिँ मिटर ब्याजी र लघु वित्त अनि ब्याङ्कहरूले गरेको जुन चरम दादागिरीका विरुद्ध यही माओवादी सरकारले होइन एउटा चाहिँ अङ्कुश लाएर चाहिँ कम्ती ब्याज दर अहिले ब्याङ्कलाई घटायो. यही माओवादी होइन जसले चाहिँ के भन्दा विभिन्न अहिले फाइल खोल्ने आँट गरेको. यही माओवादी होइन जनताको जनजीविकाको पक्षमा चाहिँ ब्याङ्कबाट किसानहरूको ऋण मिना गर्ने. यही माओवादी होइन हुलाकी मार्ग जुन पूर्व पश्चिम मध्य लोक पहाडी लोकमार्गको उद्घाटन गर्ने माओवादी होइन. कालीगण्डकी कोरिडोरको जुन उद्घाटन गर्ने माओवादी होइन. प्रत्येक जुन माओवादी सरकारको पालामा हेर्नुहोस् प्रत्येक नाकासँग जोडिएका जुन नाकासँग जोडिएका जिल्लाहरू जो छ महेन्द्र राजमार्गसँग लिएर आउँ जोड्नको लागि 6-6 लाइनको जुन बाटो बनाउने जुन निर्णय गर्ने माओवादी होइन. यो माओवादी यही माओवादी सरकार होइन जसले अहिले भारत र बङ्गलादेशलाई विद्युत बेच्दैछ 10,000 मेगावाट. हामीले गरेको कामहरूलाई चौतर्फी घेरा अहिले होइन जब माओवादी शान्ति वार्ताबाट आयो स्थापित भयो पहिलो ठुलो पार्टी भयो त्योदेखि अहिलेसम्मको अवस्थामा माओवादीले घेराबन्दी गरिएको छ. र माओवादीलाई एमालेसँग चाहिँ एलायन्स गर्दा पनि एमालेहरूले पनि माओवादीलाई चाहिँ के भन्दाखेरि कमजोर बनाए र काङ्ग्रेससँग एलायन्स गरेर चुनावमा जाँदा पनि माओवादीलाई चाहिँ उनीहरूले घात गरे खोटालेनन् होइन. हामीले 74 ठुलो पार्टी एमालेलाई बनाइदिया हो अहिले 79 ठुलो पार्टी हामीले काङ्ग्रेसलाई बनाइदियौँ. हामीले बनाइदिएर उनीहरूलाई कम्ती पनि यो व्यवस्था अडाउनको निमित्त उनीहरूलाई हामीले एउटा ठाउँसम्म पुर्यायौँ र सरकारको नेतृत्व गर्ने जिम्मेवारी दियौँ. उहाँहरूले गर्नु भएन आखिर प्रचण्ड सरकारले गर्नु भएन. यो सरकारले गरेको कुरा हरेक राष्ट्रवादी नागरिकहरूले हरेक राष्ट्रवादी चाहिँ पत्रकारहरूले जनतासम्म लाउनु पर्ने कर्तव्य हो कि. यो कर्तव्यबाट जो राष्ट्रवादी पत्रकारहरू चुक्छ त्यो राष्ट्रवादी होइन त्यो देशद्रोही हो जसले भ्रष्टाचार विरुद्धको अभियानमा यो सरकारलाई कटाक्ष गर्दै यो सरकारलाई असफल पार्छन्। ती सबै के हो भन्दाखेरि चाहिँ तिनीहरू विदेशी माफियाहरू हुन् तिनीहरू देशका गद्दारहरू हुन् ती देशका कपूतहरू हुन् तिनीहरूलाई त्यसै छोड्नु हुँदैन भन्ने कुरा मेरो चाहिँ तपाईँमा प्रश्न राख्न चाहन्छु. ओके जस्तो गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू र काठमाडौँका मेयर बालेन शाह बिचको डिनर मिटिङ भयो होइन र यो मिटिङको रहस्य पनि अलिक खुल्यो. अब एउटै मन एउटै विचार छ भन्ने कुरो पनि गृहमन्त्रीले चाहिँ राखिसक्नु भएको छ. दुई तिनवटा कुरा चाहिँ के हो भन्दाखेरि जब यो देशमा 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो त्यो बेलामा पनि सरकारको नेतृत्व प्रधानमन्त्री प्रचण्डले गर्नुभएको थियो. त्यसको श्रेय चाहिँ त्यतिखेर प्रभाकरलाई र चाहिँ के भन्दाखेरि कुलमान घिसिङलाई दिए प्रचण्डलाई छायामा पारे. अहिले पनि यो सरकारको नेतृत्व प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ र प्रधानमन्त्रीले नै गृहमन्त्री नारकाजीले बनाउनु भयो हो. नारकाजी त्यसै गृहमन्त्री आयो. नारकाजी नेकपा माओवादी केन्द्रको वरिष्ठ उपाध्यक्ष हो र गृहमन्त्री बनाउने पनि प्रचण्ड हो. त्यस कारण प्रचण्डले चाहिँ गृहमन्त्रीलाई कम्ती हुने सुशासनका निमित्त उहाँले हरेक किसिममा जस्तो उसको बाधा आउँछ म छु तपाईँ यहाँ कार्यान्वयन गर्नुहोस् भनेर उहाँले आदेश दिनुभएको हो. र अर्को कुरा काठमाडौँ महानगरपालिकाको जुन मेयरसँगको उहाँले डिनर गर्नुभयो त्यो फर्मली एउटा मेयरसँग डिनर गर्नु कुन ठुलो कुरा हो. कम्ती नै सुशासनको विषयमा समृद्धिको विषयमा काठमाडौँ नगरपालिकाको विषयमा सरकारसँग सहजीकरण हुने कुरा चाहिँ एउटा गृहमन्त्रीले एउटा मेयरसँग खाना खानु त्यो ठुलो कुरा हो. बालेजीले त्यसलाई गर्व गर्नुपर्छ. तर बालेन एउटा मेयरले आफ्नो चाहिँ क्यारेक्ट एरियाभन्दा बाहिर गएर जुन उनले जुन काम गर्न खोजिरहेका छन् त्यो काम गलत छ गलतलाई गलत भन्न सक्नुपर्छ. र बालेनलाई कसैले प्रयोग गरेर कम्तीन यो देशमा अस्थिरता फैलाउन खोजिरहेका छन् र बालेन पनि रवि लामिछाने जस्तै परिचालित हुने कोसिस गरे भने उनी पनि समाप्त हुनेवाला छन्। जनताले हरेक परिचालित व्यक्तिहरूलाई हरेक दलालहरूलाई यो देशबाट लडेका छन्। फेरि पनि बालेन सचिएनन् भने उनले काठमाडौँ महानगरको मेयर हुन् मेयरको परिधिभित्र मेयरको जुन हैसियतभन्दा बाहिर रहेर उनले कामकाज गरेर चाहिँ उनले चाहिँ डिस्टर्ब गर्न खोज्यो भने त्यो चाहिँ सही हुँदैन. ओके सिके राउतको पार्टी पनि सरकारमा सामेल हुने कुरो आएको छ बाहिर कतिको सत्य? एकदमै आउँछ आउनुपर्छ. सिके राउत जतिको भौतिक व्यक्तित्व होइन एउटा त्यत्रो चाहिँ अमेरिकाबाट चाहिँ त्यत्रो चाहिँ
पढेर आउनु भएको व्यक्तित्व राजनीति व्यक्तित्व होइन, उहाँले राजनीतिक ठक्कर अन्डर खाँदै आउनु भएको छ, नेपालको परिवेश बुझिसक्नु भएको छ, उहाँ जतिको व्यक्तित्वलाई यो सरकार प्रचण्डको सरकार कुनै पनि बेला हिजो पनि इन्भल्भ गराएको थियो, उहाँहरूले भनेको मन्त्रालय नपाएको कारणले उहाँहरू सरकारबाट रुष्ट हुनुभएको छ, तर यो सरकारभन्दा बाहिर उहाँहरू हुनुहुन्न। सिके राउतहरू अहिलेको जुन सरकारले चालेको भ्रष्टाचार आन्दोलनबाट उहाँहरू बाहिर जान सक्नुभएको छैन र उहाँहरू बाहिर जानुहुन्न। ओके, अब जाँदा जाँदै नेकपा माओवादी केन्द्रको रणनीति कस्तो रहन्छ? 84 चुनाव अगाडि त पक्कै पनि जनतामा एक किसिमको एजेन्डा सहित स्पष्ट विचार सहित जानुपर्ने होला होइन, र प्रचण्डज्यूले पनि संसदमा अस्ति भन्नुभयो म सरकार लामो टेकाउँछ भन्नेमै उहाँ आफै आशावादी हुनुहुन्न होइन, तर केही राम्रो काम गरेर देखाउने भन्ने कुरा पनि उहाँले आफ्नो त्यो वक्तव्यमा चाहिँ संसदमै भन्नुभएको छ। तर खासमा माओवादी साँच्चै अब कस्तो रूपमा प्रस्तुत हुन चाहन्छ यो देशमा जाँदा जाँदै? तपाईँले के बुझ्नु, तपाईँले पत्रकार साथीहरूले के बुझ्नु पर्यो भने माओवादीले व्यवस्थाका लागि लड्दै आउँदाखेरि पनि माओवादीलाई चौतर्फी घेराबन्दी गरे, कर्मचारी तहबाट देशी विदेशी तहबाट यी राजनीतिकहरू राजनीतिक दलहरूले माओवादी पार्टीलाई जनताले ठुलो पार्टी बनाइदिए, त्यसपछि घेराबन्दी भयो, शान्तिवार्तामा आउँदा घेराबन्दी भयो, फेरि पार्लियामेन्टमा ठुलो पार्टी बन्दा घेराबन्दी भयो, त्यसपछि माओवादीलाई फुट फुट बनाए, तर पनि माओवादी यो देशमा जीवित छ र माओवादीलाई चाहिँ आरोप लगाएर यो देशमा भ्रष्टाचार गर्ने तमाम यी अरू जुन राजनीतिक दलका नेता कार्यकर्ता त्यसपछि कर्मचारीको मिलो मतमा जुन देशलाई टङ्गाल बनाउने जो कोही छन् त्यसलाई प्रचण्डको सरकारले जति दिनसम्म बस्नुहुन्छ त्यति दिनसम्म तिनीहरूलाई छोड्नेवाला छैन र तिनीहरूलाई कठघरामा लिएर आएर जनताको अगाडि माओवादीले गरेको काम ठिक हो कि माओवादीलाई चाहिँ दोष देखाएर आरोप लगाएर यो देशलाई कङ्गाल पार्ने भ्रष्टहरू को हुन् भनेर यो पर्दाफास गर्ने यो हाम्रो रणनीति हो। यतिखेर सुशासन र भ्रष्टहरूलाई जेल हाल्ने र माओवादीलाई आरोप लगाएर धमिलो पानीमा माछा मार्ने जो जसले दाउ गरेका छन् तिनीहरूको नकाब उतार्ने यो सरकारको रणनीति हो, हाम्रो पार्टीको नि रणनीति हो। त्यसपछि हामी आफ्टर इलेक्सन जुन 84 हुँदैछ त्यतिखेर चाहिँ त्यो फेस गर्छौँ र जनताले यसलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने लागेको छ। र अर्को कुरा तपाईँले भन्न खोज्नु भएको कुरा के भन्दाखेरि सरकार कतिसम्म टिक्छ भन्ने कुरा के भन्दा यो सरकार त गणितीय हिसाबले माओवादी जम्मा 32 आयो हो नि त माओवादी, र अहिलेको मोर्चा भनेको यो 54 मोर्चा हो, माओवादी पार्टीसँग रहेको सांसदको कुल सङ्ख्या भनेको अहिले 54 मेम्बर्स हो पार्लियामेन्टभित्र, बुझ्नुभयो नि, 32 होइन, तपाईँले अलिकति भुल गर्नुभयो, अहिले 54 माओवादी पार्टीको यानि कि समाजवादी मोर्चाको पार्लियामेन्टभित्र थर्ड ठुलो शक्तिशाली पोजिसन छ। यो पोजिसन समाजवादी मोर्चा जीवन्त रहन्छ लामो समय रहन्छ भन्ने त छैन नि त, जति बेला पनि भत्किन सक्छ किन नेपालमा तपाईँलाई थाहा छ नेपाली वामपन्थी आन्दोलनमा नेपाली जनतालाई वामपन्थी आन्दोलन र वामपन्थी नेताहरूले नै यो देशमा समाजवाद ल्याउँछन् भन्ने उहाँहरू जनताले जुन आश गरेको जुन आशलाई कम्ती पनि यो समाजवादी मोर्चाले पुरा गर्नेछ र यो भत्किन्न तपाईँलाई जहाँसम्म लाग्छ, किनभने नेपाल वामपन्थी दलहरू धेरैचोटि टुटफुट भए अब टुटफुट हुन्नन् भन्ने कुरा मलाई विश्वास छ र यो समाजवादी पार्टी मोर्चा एउटा पार्टीमा रूपान्तरण गरेर अब 84 चुनाव फेस गर्छौँ हामी। ओके, त्यत्रो चुनावमा बाबुराम भट्टराईले सहयोग गर्नुभएको थियो, उहाँ अगेन्स्टमा हुनुहुन्छ यो मोर्चा विरुद्ध हुनुहुन्छ? सुन्नु न, बाबुराम भट्टराई अगेन्स्टमा हुनुहुन्न, बाबुराम भट्टराईको पार्टी पनि यो पार्टीमा समावेश छ, सरकारमा समावेश छ र हामी चुनावभन्दा अगाडि बाबुराम भट्टराईले ल्याउँछौँ। बाबुराम भट्टराई बिना पनि यो यो समाजवादी मोर्चा कायम हुँदैन, हुन सक्दैन, सफल हुँदैन, त्यस कारणले गर्दाखेरि के असन्तुष्टिहरू त्यहाँ छन् त्यसलाई नेताहरूले मिलेर हल गर्नुहुनेछ र बाबुराम सहित समाजवादी यो पार्टी पनि भन्छ, तपाईँले आज लेखेर राख्नुहोस् ढुक्काउनुहोस् र अब पनि समाजवादी पार्टी बाबुराम भट्टराई सहितको समाजवादी पार्टी भन्ने हो, अस्ति चार घटकको भयो र बाबुराम सहित 5 घटकको समाजवादी पार्टी भन्छ र यो समाजवादी पार्टीमा केपी ओली इतरका यो समूह र मोर्चा बन्नेछ र यसमा भोलि रोहितजीहरू आउनु होला, चित्रबहादुर केसीहरू आउनु होला, अरू कम्युनिस्ट घटकहरू छन् अरू आउँछन् र यो फेरि नेकपामा परिणत हुन्छ। अस्ति प्रधानमन्त्रीले भन्न खोज्नुभएको नेकपातिरै फर्क्यौँ भन्ने खोजेको, समग्र जुन विभिन्न कम्युनिस्ट घटकहरूलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नै बनाऊ भन्न खोज्नुभएको हो, तर त्यसलाई केही साथीहरूले सशङ्कित रूपमा फेरि एमालेसँग मिल्ने हो कि भन्ने अपव्याख्या गरे त्यो ठिक होइन, तर अन्तत समाजवादी मोर्चा भनेको नेकपाकै एउटा के भन्दाखेरि दोस्रो अभ्यास हो र अन्तत बन्ने नेकपा नै हो। ओके, म त विचार सम्झको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुर तपाईँलाई।
दर्शकमान भर उहाँहुन्थ्यो माओवादी केन्द्रका युवा नेता बीबी खराल. बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यस्मी ताम्राका पनि बिदा चाहन्छु. थ्याङ्क यू सो मच. किप वाचिङ ओएस नेपाल.